विश्व प्रसिद्ध वैज्ञानिक र तिनको योगदान। आजको युग विज्ञान र प्रविधिको युग हो। विज्ञान तथा प्रविधिलाई देशको विकास र समृद्धिको मेरुदण्ड मानिन्छ। विज्ञान तथा प्रविधिको विकासले विश्वभरिका मानिसको जीवनमा आमूल परिवर्तन ल्याएको छ। यसमा वैज्ञानिकहरूको महत्त्वपूर्ण योगदान छ। लोकसेवा आयोगद्वारा सञ्चालन गरिने विभिन्न प्रतियोगितात्मक परीक्षाहरू जस्तै निजामती सेवातर्फ शाखाधिकृत, नायब सुब्बा, खरिदार तथा अन्य सङ्गठित संस्थाहरू, सार्वजनिक संस्थान, ब्याङ्किङ लगायतका परीक्षाहरूमा विज्ञान र प्रविधि शीर्षकबाट पाठ्यक्रममा भएअनुसार धेरै प्रश्नहरू सोधेका छन् र सोधिन्छ। यो सामग्री हेरिसकेपछि तपाईँले विश्वप्रसिद्ध वैज्ञानिकहरू र खोज तथा अनुसन्धानको क्षेत्रमा उनीहरूको योगदानबारे महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्नुहुनेछ। यो शीर्षकबाट समसामयिक विषयसँग सम्बन्धित तथ्यहरू पनि विगतका विभिन्न परीक्षाहरूमा सोधिएको छ। आजको यो प्रस्तुतिमा हामी युक्लिड, आर्किमिडिज, ग्यालिलियो ग्यालिली र सर आइजक न्युटनदेखि अटोहान एवं स्टेफन हकिन्ससम्मका चर्चित 17 जना वैज्ञानिकहरू सम्बन्धी महत्त्वपूर्ण तथ्यहरू हेर्नेछौँ। सुरु गरौँ ज्यामितिका पिता भनेर चिनिने युक्लिडको सन्दर्भबाट। युक्लिड। ग्रिक गणितज्ञ युक्लिडको जन्म ईस्वी पूर्व 330 मा भएको थियो। उनले आफ्नो जीवनको अधिकांश समय अलेक्जेन्ड्रियामा बिताएको थियो। त्यसै गरी उनले प्लेटोको प्राचीन स्कुलमा अध्ययन गरेको थियो। उनको बाल्यकाल, शिक्षा दीक्षा लगायतका विषयमा त्यति धेरै पर्याप्त जानकारीहरू भने अझै पनि प्राप्त छैनन्। उनको निधन ईस्वी पूर्व 269 मा इजिप्टको अलेक्जेन्ड्रियामा भएको थियो। यसमा नझुकिनुहोला, ईस्वी पूर्व घट्दो क्रममा रहेको हुन्छ, अर्थात् यहाँ उनको जन्म ईस्वी पूर्व 330 बाट घट्दो क्रममा रहेको छ। यस अन्तर्गत हामी उनको विस्तृत जानकारी भन्दा पनि महत्त्वपूर्ण तथ्यहरू यहाँ हेर्नेछौँ। युक्लिडका प्रमुख अन्वेषण तथा कार्यहरू। युक्लिडद्वारा लिखित एलिमेन्ट भन्ने ग्रन्थ गणित विषयमा, खास गरी ज्यामितिमा यो सबैभन्दा पहिलो ग्रन्थको रूपमा लिइने गरिन्छ, जुन ईस्वी पूर्व 300 मा प्रकाशित भएको थियो। त्यसै गरी उपमाको हिसाबले हेर्दा उनलाई ज्यामितिका पिता भनेर चिनिन्छ। गणितको क्षेत्रमा उनले अथाह खोज तथा अनुसन्धान गरेका थिए। त्यसमा पनि ज्यामितिमा उनको विशेष योगदान रहेको छ। युक्लिडको केही महत्त्वपूर्ण भनाइहरू पनि हेरौँ। यहाँनिर कहिलेकाहीँ यस्ता कुराहरू पनि परीक्षामा सोधिन्छ। युनिटी इज द्याट बाई भर्च्यु अफ विच इच अफ द थिङ्स द्याट एक्जिस्ट इज कल्ड वान भनेर युक्लिडले भनेका छन्। अर्थात् एक एकाइ भनेको त्यो हो जसको आधारमा प्रत्येक वस्तुको अस्तित्व हुन्छ, त्यसलाई एक भनिन्छ। यो युक्लिडको भनाइ हो। त्यसै गरी उनको अर्को भनाइ रहेको छ, नम्बर इज अ मल्टिपल कम्पोज्ड अफ युनिट्स, अर्थात् एउटा नम्बर एकाइहरूको बहुभागीय संयोजन हो भनेर युक्लिडले भनेका छन्। युक्लिडको यो सन्दर्भ यति नै। त्यसपछि दोस्रोमा रहेको छ आर्किमिडिज। आर्किमिडिजको जन्म ईस्वी पूर्व 287 मा ग्रिसको सिसिली भन्ने ठाउँमा भएको हो। आर्किमिडिजलाई प्राचीन इतिहासको सबैभन्दा महान गणितज्ञ मान्ने गरिन्छ। उनको निधन 76 वर्षको उमेरमा ईसापूर्व 212 मा रोम सरकारका एकजना सिपाहीद्वारा चलाएको तरबार लागेर भएको थियो। गणित सम्बन्धी गहिरो चाख लिने यिनको प्रारम्भिक शिक्षा इजिप्टको युक्लिड स्कुलबाटै भएर होला। उनका गणित एवं विज्ञानका क्षेत्रमा महत्त्वपूर्ण अनुसन्धानहरू रहेका छन्। आर्किमिडिजका प्रमुख अन्वेषण तथा कार्यहरू। आर्किमिडिजको विस्तृत सन्दर्भ भन्दा पनि यहाँ हामी परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण तथ्यहरू हेर्नेछौँ। उनलाई प्रयोगात्मक विज्ञानका पिता तथा ज्यामितीय राक्षस भनेर पनि चिनिन्छ। आर्किमिडिज युक्लिडका चेला हुन्, याद रहोस्। र त्यसै गरी उनको जीवनी हेरोडोटसले लेखेका थिए, जसलाई अर्थात् हेरोडोटसलाई इतिहासका पिता, फादर अफ हिस्ट्री पनि भनिन्छ। त्यसै गरी हेरोडोटस ग्रिसका विद्वान तथा इतिहासकार हुन्। आर्किमिडिज एक ग्रिक गणितज्ञ, भौतिक विज्ञानका ज्ञाता, इन्जिनियर, आविष्कारक र खगोलशास्त्री थिए। आर्किमिडिजले गणितको क्षेत्रमा पनि विभिन्न अन्वेषणहरू गरेका छन्। यस्तो अन्वेषणहरूमा उनले सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाएका थिए। त्यस्तै ठुलो सङ्ख्यालाई सानो रूपमा लेख्ने विधि उनले पत्ता लगाएका थिए। त्यसै गरी गणितको क्षेत्रमा उनले पाएको मान 22 का मुनि 7 रहेको
प्रमाणित गरेको थियो, जुन वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्रमा प्रयोग गरिन्छ। यी प्रमुख खोज तथा अनुसन्धान हुन्। यसका अलावा उनले अन्य विभिन्न खोजहरू समेत गरेको पाइन्छ। त्यसै गरी यन्त्र विज्ञान सम्बन्धी उनले गरेका अन्वेषणहरूलाई हेर्दा उत्तलकको सिद्धान्त अर्थात् ल अफ लिभर महत्त्वपूर्ण सिद्धान्त हो। यो सिद्धान्त अन्तर्गत पहिलोमा सन्तुलनका नियम, यान्त्रिक सिद्धान्तको आधार, ठुला र जटिल यन्त्रहरूको आधार र त्यस्तै गरेर चौथोमा 5 सरल यन्त्रहरूको आधार, जसमा उत्तलक, छड्के सतह, पेज, घेर्ने र चक्काको बारेमा उनले यो सिद्धान्तमा व्याख्या गरेका छन्। आर्किमिडिजले उत्तोलकको सिद्धान्त पत्ता लगाएपछि गिभ मी अ प्लेस टु स्ट्यान्ड अन एन्ड आई स्याल मुभ द वर्ल्ड, अर्थात् अन्तरिक्षमा कतै टेक्ने ठाउँ पाएँ भने म पृथ्वीलाई हल्लाइदिन्छु भनेर उनले सो कुरा भनेका थिए। त्यसै गरी समान दूरीमा रहेका समान भारहरू सन्तुलनमा हुन्छन्, तर असमान दूरीमा रहेका समान भारहरू सन्तुलनमा हुँदैनन्, बरु लामो दूरीको भारतिर झुक्दछन् भन्ने कुरा पनि उनले पत्ता लगाएका थिए। आर्किमिडिजले राजा हायरन द्वितीयको सुनको शुद्धता पत्ता लगाएको थियो। यही सुनको शुद्धता पत्ता लगाउने क्रममा नै आर्किमिडिजको सिद्धान्त विकसित भएको थियो। आर्किमिडिजको यो सन्दर्भ यति नै। तेस्रोमा रहेको छ वैज्ञानिक ग्यालिलियो ग्यालिली। उनको जन्म 15 फेब्रुअरी 1564मा इटालीमा भएको थियो। यसमा वैज्ञानिकहरूको जन्म भएको देशले पनि याद गर्नुहोला। खास गरी विगतको परीक्षामा वैज्ञानिकहरूको जन्म भएको देशको प्रसङ्गबाट पनि प्रश्नहरू सोधिएका छन् र सोधिन्छ पनि। त्यसै गरी उनको निधन 8 जनवरी 1642मा 78 वर्षको उमेरमा भएको थियो। खोज तथा अनुसन्धानमा ग्यालिलीका प्रमुख अन्वेषण तथा कार्यहरू। परीक्षाको लागि हरेक वैज्ञानिकहरूको बारेमा तपाईँले हेर्दा तिनीहरूको उपनाम पनि नछुटाउनुहोला। ग्यालिलीलाई भौतिक शास्त्रको पिता, फादर अफ फिजिक्स भनेर चिनिन्छ। त्यसै गरी सूर्यको वरिपरि ग्रह तथा अन्य उपग्रहहरू घुम्छ भन्दा 70 वर्षको उमेरमा उनी जेल परेका थिए। त्यसैले उनले नेभरदलेस इट मुभ्स, अर्थात् जेसुकै भए पनि पृथ्वी घुम्छ भनेका थिए। ग्यालिलीले पृथ्वी स्थिर नभई आफ्नो कक्षमा घुम्छ र यो गोलो छ भनी प्रमाणित गरेको थियो। उनी कोपरनिकसको सूर्यकेन्द्रित सिद्धान्तलाई समर्थन गर्ने वैज्ञानिक हुन्। त्यस्तै उनले बृहस्पतिको उपग्रह, असङ्ख्य ताराहरूबाट आकाशगङ्गाको निर्माण, शनि ग्रहलाई अन्धकार घेराले घेरेको र चन्द्रमाको सतहमा खोज, घाँटी र खाल्डाखुल्डी भएको कुरा पत्ता लगाएको थियो। त्यसै गरी उनले गरेको आविष्कारहरूलाई हेर्दा विश्वकै पहिलो टेलिस्कोप र भित्तेघडी, सन् 1593मा थर्मोमिटर, सन् 1609मा दूरबीन तथा ज्यामितीय कम्पास लगायतका विभिन्न आविष्कारहरू गरेका थिए। अर्को कुरा, त्यस बेलाको समयमा उनले व्यावहारिक प्रयोग मार्फत फरक तौल भएका वस्तुहरू समान उचाइबाट खसाल्दा बढी तौल भएको पहिला खस्छ भन्ने मान्यतालाई गलत साबित गर्दै शून्य ठाउँमा साना वा ठुला वस्तु एउटै प्रवेगले अर्थात् एक्सिलरेसनले खस्छ भन्ने कुरा समेत सिद्ध गरेका थिए। ग्यालिलीको सन्दर्भमा केही महत्त्वपूर्ण तथ्यहरू हामीले यहाँ चर्चा गर्यौँ। यो सन्दर्भ पनि यति नै। चौथोमा रहेको छ वैज्ञानिक सर आइजक न्युटन। सर आइजक न्युटनको जन्म सन् 1642 डिसेम्बर 25मा बेलायतमा भएको हो। सर आइजक न्युटन बेलायती भौतिकशास्त्री, गणितज्ञ, खगोलशास्त्री, प्राकृतिक दार्शनिक र एक रसायनशास्त्री थिए, जसलाई विज्ञानको इतिहासमा सबैभन्दा प्रमुख व्यक्तित्वको रूपमा लिइने गरिन्छ। उनी जन्मनुभन्दा पहिले नै उनका पिताको निधन भएको र उनी जन्मिएपछि उनकी आमाले दोस्रो विवाह गरी अर्कैसँग गएको हुनाले उनको बाल्यकाल कष्टपूर्ण बनेको थियो। न्युटन जन्मनु पूर्व नै उनको पिताको निधन भएको हुनाले बुबाको माया वा स्नेहबाट त उनी वञ्चित नै भए। आमाले पनि सानैमा छाडेकी हुनाले उनले निकै दुःख पाएको थियो। आमाको दोस्रो विवाहपछि उनको लालन पोषणमा माओलेकी हजुरआमाबाट भएको पाइन्छ। त्यसैले न्युटनको बाल्यकाल सानैदेखि सङ्घर्षमय बनेको देखिन्छ। यहाँ न्युटनको जीवनका सङ्घर्ष र उपलब्धि भन्दा पनि उनको मुख्य सिद्धान्त र सोसँग सम्बन्धित तथ्यहरूको बारेमा केही महत्त्वपूर्ण सन्दर्भहरूलाई हामी यहाँनिर हेर्नेछौँ। सर आइजक न्युटनको निधन सन् 1727 मार्च 20मा भएको थियो।
सर आइजक न्युटनको खोज तथा अनुसन्धानमध्ये न्युटनको चाल सम्बन्धी नियमहरू प्रमुख उपलब्धि हुन्। न्युटनको नियमबारे बुझ्नु पूर्व यहाँ हामी सो नियम अन्तर्गत थाहा पाउनै पर्ने कुराहरू जस्तै ग्राभिटेसन अर्थात् गुरुत्वाकर्षण, इनर्सिया र प्रवेग भनेको के हो भन्ने जस्ता कुराहरू सरसर्ती हेर्नेछौँ। त्यसपछि तपाईँले यो नियम स्कुलमा पढेको बिर्सिनु भए तापनि सजिलै याद गर्न सक्नुहुनेछ। सुरुमा गुरुत्वाकर्षण, ग्राभिटेसन। पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर गर्ने आकर्षण नै गुरुत्वाकर्षण अर्थात् ग्राभिटेसन हो। गुरुत्वाकर्षणको नियमबारे न्युटनले सन् 1686मा व्याख्या गरेको थियो। त्यस्तै दोस्रोमा रहेको छ इनर्सिया। वस्तुको यथास्थितिमा रहने गुणलाई इनर्सिया भनिन्छ। त्यसै गरी अर्को तेस्रोमा रहेको छ प्रवेग अर्थात् एक्सिलरेसन। सरल रेखामा गतिशील अवस्थामा रहेको वस्तुको गतिमा आएको परिवर्तनको दरलाई प्रवेग अर्थात् एक्सिलरेसन भनिन्छ। त्यसै गरी गुरुत्व बलले गर्दा हुने प्रवेगलाई साधारणतया जीले सङ्केत गर्दछ। तपाईँलाई थाहै छ कुनै पनि वस्तु पृथ्वीतिर खस्दा जीको मान सर्दा 9.8 मिटर प्रति सेकेन्ड स्क्वायरको दरले गति बढ्दै जान्छ। उल्लेखित कुराहरूको आधारमा न्युटनको चाल सम्बन्धीको 3वटा नियमहरूलाई सारांशमा यहाँनिर हेर्दा पहिलो नियमले के भन्छ भने गुणात्मक तरिकाले बलको परिभाषा गर्दछ। त्यस्तै दोस्रो नियमले मात्रात्मक तरिकाले बलको मापन गर्दछ भने तेस्रो नियमले एकल पृथक शक्ति अवस्थिति छैन भन्ने कुरामा यसले जोड दिन्छ। अब चाहिँ हामी न्युटनको चाल सम्बन्धी नियमबारे यहाँ हेर्नेछौँ। न्युटनको चाल सम्बन्धी पहिलो नियम। पहिलो नियमले कुनै पनि वस्तुमा बाह्य बल प्रयोग नभएसम्म चाल अवस्थामा छ भने समान गतिमा चाल अवस्थामा र स्थिर छ भने स्थिर अवस्थामा नै रहिरहन्छ भन्ने कुरामा जोड दिन्छ। यसलाई इनर्सियाको नियम पनि भनिन्छ। जस्तै गाडी चढेको बेलामा गाडी चल्दा पछाडि र रोकिँदा अगाडि उत्तिनु अनि रोकिँदा स्थिर अवस्थामा हुनु तथा गाडी चल्न थाल्दा शरीरको माथिल्लो भाग स्थिर अवस्थामा नै रहन खोज्नु न्युटनको चाल सम्बन्धीको पहिलो नियम हो। त्यस पछाडि न्युटनको चाल सम्बन्धी दोस्रो नियम। दोस्रो नियमले कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग अर्थात् एक्सलरेसन त्यसमा लगाइएको बलसँग समानुपातिक प्रोपोर्सनल र पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ भनेको छ। जस्तै सानो ढुङ्गालाई धकेल्न थोरै बल प्रयोग गर्नुपर्छ भने ठुलो ढुङ्गालाई धकेल्नका लागि धेरै बल प्रयोग गर्नुपर्छ। यो न्युटनको चाल सम्बन्धी दोस्रो नियमसँग सम्बन्धित रहेको छ। र अन्त्यमा तेस्रो नियम। यो नियमले हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया भइरहन्छ भन्ने कुरा बताउँछ। जस्तै भकुण्डलाई जति बलले भुइँमा पछार्यो त्यति नै जोडले यो उफ्रिन्छ। त्यस्तै गरी रकेट, जेट विमान आदि न्युटनको तेस्रो नियममा आधारित हुन्छन्। न्युटनको चाल सम्बन्धी नियम र उनको सन्दर्भमा प्रमुख तथ्यहरू यति नै। त्यसपछि प्रसिद्ध वैज्ञानिक हेनरी क्याभिन्डस। हेनरी क्याभिन्डसको जन्म 10 अक्टोबर 1731मा फ्रान्समा भएको थियो भने क्याभिन्डसको मृत्यु 24 फेब्रुअरी 1810मा ब्रिटेनको क्याम्ब्रिजमा भएको थियो। विज्ञान तथा प्रविधिको क्षेत्रमा हेनरी क्याभिन्डसको प्रमुख अन्वेषण तथा कार्यहरू। उनले सन् 1766मा प्रज्वलनशील ग्यासको आविष्कार गरेको थियो जसलाई इन्फ्लेमेबल एयर भन्ने नामकरण गरियो। उनको यो प्रज्वलनशील हावालाई एन्टोन लोभाइजर, यो नाम पनि याद गर्नुहोला, एन्टोन लोभाइजरले हाइड्रोजन भनेपछि नामकरण गरेको थियो। त्यसपछि अर्का प्रमुख वैज्ञानिक जोन डाल्टनको सन्दर्भ। जोन डाल्टनको जन्म सन् 1767 सेप्टेम्बर 6मा इङ्ग्ल्यान्डमा भएको थियो भने त्यसै गरी उनको मृत्यु सन् 1844 जुलाई 27मा भएको थियो। उनका प्रमुख अन्वेषण तथा कार्यहरू। जोन डाल्टन सडकमा केटीहरूले भड्किलो लुगा लगाएको देखेर आजीवन अविवाहित रहने वैज्ञानिक पनि हुन्। उनले वायुमण्डलमा पानीको मात्रा पत्ता लगाउने हाइग्रोमिटरको आविष्कार गरेको थियो। रसायनविद, भौतिकशास्त्री तथा जलवायु विज्ञानविद डाल्टन आधुनिक आणविक सिद्धान्तका लागि अग्रणी विद्वान मानिन्छ। याद गर्नुहोला, डाल्टनको सन्दर्भमा आणविक सिद्धान्त महत्त्वपूर्ण प्रसङ्ग हो। जोन डाल्टनले आणविक सिद्धान्त र अपूर्ण चापको सिद्धान्त पत्ता लगाएको थियो। अपूर्ण चापको सिद्धान्त भनेको ग्यासको मिश्रणको कुल चाप प्रत्येक स्वतन्त्र ग्यासको अपूर्ण चापको जोडसँग बराबर हुन्छ भन्ने सिद्धान्त हो। आणविक सिद्धान्त अर्थात्
एटमिक थ्योरीको सारलाई यहाँ संक्षिप्तमा प्रस्तुत गर्दा अझ तपाईँलाई स्पष्ट रूपमा बुझ्न सजिलो हुनेछ। सबैभन्दा पहिला आणविक सिद्धान्त अनुसार परमाणु अर्थात् एटम भनेको पदार्थको सूक्ष्म कण हो भने दोस्रोमा सबै पदार्थमा साना साना कण अर्थात् अणुहरू निहित रहेको हुन्छ र त्यसै गरी तेस्रोमा अणुहरू विभाजन, परिवर्तन र नाश हुँदैनन् भने चौथोमा भन्नुपर्दा विभिन्न तत्त्वहरूका अणुहरूको पिण्ड फरक फरक रहेको हुन्छ र पाँचौँमा पदार्थको अणुभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन रहेको हुन्छ भन्ने कुरा डाल्टनले आफ्नो यो सिद्धान्तमा उल्लेख गरेको पाइन्छ। त्यस्तै सातौँमा रहेको छ प्रसिद्ध वैज्ञानिक माइकल फ्याराडे। माइकल फ्याराडेको जन्म सन् 1791 सेप्टेम्बर 22 बेलायतमा भएको थियो। उनको मृत्यु सन् 1867 अगस्त 25 भएको थियो। माइकल फ्याराडेको प्रमुख अन्वेषण तथा कार्यहरू फ्याराडेलाई प्रयोगको राजकुमार अर्थात् प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर चिनिन्छ। यहाँनिर नझुक्किनुहोला, प्रयोगात्मक विज्ञानका पिता भनेर आर्किमिडिजलाई चिनिन्छ र त्यसै गरी माइकल फ्याराडेलाई विद्युतका पिता अर्थात् फादर अफ इलेक्ट्रिसिटी भनेर पनि चिनिन्छ। माइकल फ्याराडेको विद्युत सम्बन्धी प्रमुख सिद्धान्तहरू पहिलोमा विद्युत चुम्बकीय उत्पादनको सिद्धान्त, दोस्रोमा विद्युत विच्छेदनको सिद्धान्त र तेस्रोमा चुम्बकको प्रकाशसँगको असरको सिद्धान्त गरी यी तीनवटा सिद्धान्त माइकल फ्याराडेको प्रमुख सिद्धान्तहरू हुन्। यी सिद्धान्तहरूको बारेमा पनि हामी यहाँ संक्षिप्तमा चर्चा गरौँ। सबैभन्दा पहिला विद्युत चुम्बकीय उत्पादनको सिद्धान्त। फ्याराडेको यो सिद्धान्त अनुसार चुम्बकीय क्षेत्र वा शक्ति परिवर्तनशील भएमा त्यो परिवर्तनको मात्रा विद्युतमा परिणत हुन्छ। उनले लाइन्स अफ म्याग्नेटिक फोर्सेस खिची इन्ड्युस्ड करेन्टको बारेमा पनि चर्चा गरेको थियो। यही सिद्धान्तमा आधारित रहेर नै आजकल हामीले घरमा प्रयोग गरिने बिजुली उत्पादन गरिएको हो। यसरी उत्पादित बिजुली एसी अर्थात् अल्टरनेटिङ करेन्ट हो भने यसभन्दा अगाडि डिसी अर्थात् डाइरेक्ट करेन्ट मात्र रासायनिक प्रतिक्रियाबाट उत्पादन गरिन्थ्यो। उनको इलेक्ट्रोम्याग्नेटिक मेसिन नै सुरुको डायनामा रहेको थियो। यही इन्ड्युस्ड करेन्टको सहयोगले नै टेलिफोन, टेलिग्राफ, औषधि सम्बन्धी उपकरण, इलेक्ट्रिक लाइट, घरायसी विद्युतीय वस्तुहरूको आविष्कार गरिएको हो। त्यसपछि रहेको छ दोस्रो सिद्धान्त विद्युत विच्छेदनको सिद्धान्त। कुनै रासायनिक घोलबाट विद्युत प्रवाहित गरेमा त्यसबाट धनात्मक र ऋणात्मक अर्थात् पोजिटिभ र नेगेटिभ आयोनहरू विच्छेदन हुन्छन्। यसरी विच्छेदित वा विस्थापित वस्तुहरूबारे उनले प्रतिपादन गरेको सिद्धान्त नै विद्युत विच्छेदनको सिद्धान्त हो भने तेस्रोमा रहेको छ चुम्बकको प्रकाशसँगको असर। ग्यासलाई विद्युतीय चुम्बकको पोलमा राखेर ग्यासबाट ध्रुवीकृत प्रकाश पठाउँदा ध्रुवीकृत प्रकाशको दिशामा परिवर्तन आउने प्रयोगबाट फ्याराडेले चुम्बक प्रकाश सम्बन्धी असरको निष्कर्ष निकालेको थियो, जसलाई फ्याराडे इफेक्ट भनिन्छ। यसै प्रयोगबाट ग्यासमा चुम्बकीय प्रभाव भएको अध्ययन गरी डायम्याग्नेटिक वस्तुको अस्तित्व भएको तथ्य फेला परेको थियो। त्यसै गरी माइकल फ्याराडेले उल्लिखित सिद्धान्तका अलावा विभिन्न आविष्कारहरू पनि गरेका छन्। उनले पदार्थमा विद्युत प्रवाह हुन्छ भनेर सर्वप्रथम सन् 1830 प्रमाणित गरेर देखाएको थियो। त्यस्तै चुम्बकीय विद्युत यन्त्र डायनामाका आविष्कार सन् 1831 उनले गरेको थियो भने भोल्टाइक सेल जुन विद्युत जेनेरेटर तथा मोटरहरूमा प्रयोग गरिन्छ यसको आविष्कार पनि उनले नै गरेका हुन्। त्यसै गरी पानी तान्ने क्रममा प्रयोग हुने चिम्नी र विद्युत मोटर, सास रोक्ने ग्यास क्लोरिन तथा डागको औषधि बेन्जिन र विभिन्न यन्त्रहरूमा प्रयोग हुने क्यापेसिटर आदिको आविष्कार माइकल फ्याराडेले गरेका हुन्। माइकल फ्याराडेको यो सन्दर्भ पनि यति नै। त्यसपछि प्रसिद्ध वैज्ञानिक चार्ल्स डार्विन। चार्ल्स डार्विनको जन्म सन् 1809 फेब्रुअरी 12 बेलायतमा भएको हो। डार्विन 8 वर्षको हुँदा उनको आमाको निधन भएको थियो। 8 वर्षको उमेरदेखि मातृ वात्सल्यबाट विमुख भएका चार्ल्स डार्विनको रेखदेख उनकै सबैभन्दा ठुली दिदीले गरेकी थिइन्। पिताले उनलाई डाक्टर बनाउन चाहन्थे तर उनको ध्यान भने जीव र वनस्पतितर्फ बढी केन्द्रित रहेको थियो। उनले बाल्यकालमा नै आफ्नै घरमा एउटा प्रयोगशाला बनाइसकेको थियो। बाल्यकालदेखि नै किरा फट्याङ्ग्रा र अनेक किसिमका खनिज जम्मा गर्ने उनको ठुलो सोख रहेको थियो।
उनी रसायनशास्त्रको सरल प्रयोग पनि गर्ने गर्दथे। चार्ल्स डार्विनको निधन या उनको मृत्यु सन् 1882 अप्रिल 19 भएको थियो। प्रसिद्ध वैज्ञानिक चार्ल्स डार्विनका प्रमुख अन्वेषण तथा कार्यहरू। जीव विकासको अध्ययनको क्रममा अल्फ्रेड रसलले वालेससँग सन् 1831 देखि 36 सम्म ग्यालापागोस टापुमा गएर उनले फिन्च नामक चराहरूको अध्ययन गरेका थिए। सो क्रममा उनले एउटै जातिका जनावरहरू पनि बस्ने ठाउँ र वातावरण अनुसार फरक फरक हुन्छ भन्ने बारे अध्ययन गरेको थियो। उक्त अध्ययनमा उनले प्रयोग गरेको जहाजलाई HMS बिगल भनिन्छ। 20 वर्षको अध्ययनपछि उनले विकासवादी सिद्धान्तको प्रतिपादन गरेको थियो। उक्त सिद्धान्तको बारेमा उनले सन् 1859 मा प्रकाशित पुस्तक द ओरिजिन अफ स्पेसिसमा उल्लेख गरिएको छ। डार्विनद्वारा प्रतिपादित विकासवादी सिद्धान्तहरू: अत्याधिक सन्तान उत्पादन गर्ने क्षमता, इनर्मस फर्टिलिटी। डार्विनको सिद्धान्त अनुसार प्राणीहरूमा अत्याधिक सन्तान उत्पादन गर्ने क्षमता रहेको हुन्छ। यसबाट प्राणीहरूको वंश विकास हुँदै जान्छ। त्यसैगरी दोस्रोमा रहेको छ प्राकृतिक छनौटको सिद्धान्त, प्रिन्सिपल अफ नेचुरल सिलेक्सन। डार्विनको विकासवादी सिद्धान्त अनुसार प्राकृतिक चयन विकासको घटना हो, जसले केही प्रजातिहरू किन लोप हुन्छन् र अरू जीवित हुन्छन् भनेर व्याख्या गर्दछ। सङ्घर्षको क्रममा सजीव कति बाँच्ने भन्ने कुरा प्रकृतिले छनौट गर्दछ। बाँच्नका लागि आवश्यक गुणहरू विकास हुँदै जाँदा धेरै समयको अन्तरालमा सजीवमा नयाँ गुण देखा पर्दछन्। बढी उन्नतशील जीवको छनौट र कम उन्नतशील जीवको विनाश हुन्छ। यस प्रवृत्तिलाई प्राकृतिक छनौट अर्थात् नेचुरल सिलेक्सन भनिन्छ। त्यसैगरी अर्को तेस्रोमा रहेको छ सन्तानहरूमा विविधता, डाइभर्सिटी इन अफस्प्रिङ। डार्विनका अनुसार एउटै आमा बाबुबाट जन्मिएका सन्तानहरू पनि एक नासका हुँदैनन्। सबै सन्तानहरू आफैमा फरक फरक हुन्छन्। भने चौथोमा रहेको छ बाँच्नका लागि सङ्घर्ष, स्ट्रगल फर एक्जिस्टेन्स। प्रत्येक सजीवमा अत्याधिक सन्तान उत्पादन गर्ने क्षमता भएको हुँदा सजीवहरूका सङ्ख्या अत्याधिक बढेर जान्छन्। यसबाट खाना र बस्नको अभाव सिर्जना हुने हुँदा सजीवहरू बाँच्नका लागि खान, बस्न, प्रजनन गर्न, रोग र वातावरणसँग निरन्तर सङ्घर्ष गरिरहनु पर्दछ। सङ्घर्ष गर्न सफल जीवहरू अर्को पुस्तामा जान सक्षम हुन्छन् भने सङ्घर्ष गर्न नसक्नेहरू लोप भएर जान्छन्। यो डार्विनको बाँच्नका लागि सङ्घर्ष सिद्धान्त हो। भने त्यस्तै गरी अन्त्यमा रहेको छ नयाँ जातिको उत्पत्ति, ओरिजिन अफ न्यू स्पेसिस। सङ्घर्षमा विजयी बाँच्न सफल हुन्छन्। बाँच्न सफल सजीवका गुणहरू निरन्तर सन्ततिहरूमा सर्दै जाँदा धेरै वंशहरूपछि पुर्खाहरूभन्दा फरक गुण भएका सन्तानको उत्पत्ति हुन्छ। यी सन्दर्भहरू डार्विनले द ओरिजिन अफ स्पेसिस भन्ने पुस्तकभित्र व्याख्या गरेका छन्। त्यसपछि नवौं वैज्ञानिक लुई पास्चर। लुई पास्चरको जन्म सन् 1822 अप्रिल 19 मा फ्रान्समा भएको थियो। उनले आफ्नो बाल्यकाल आफू जन्मेको फ्रान्सको डेल सहरमा नै बिताएको थियो। उनले आफ्नो प्रारम्भिक शिक्षा त्यहीँबाट पुरा गरेको थियो। लुई पास्चरले विश्वविद्यालयमा प्राध्यापक रूपमा निकै लामो समयसम्म काम गरेको थियो भने रसायनशास्त्र र जीव विज्ञानमा उनको विशेष रुचि रहेको थियो। एक कुशल प्राध्यापक, खोजकर्ता तथा अनुसन्धानविद लुई पास्चरको निधन या मृत्यु सन् 1895 सेप्टेम्बर 28 मा भएको थियो। लुई पास्चरका प्रमुख अन्वेषण तथा कार्यहरू: उनलाई विषाणु सिद्धान्त अर्थात् जर्म थ्योरीका प्रतिपादक मानिन्छ। उनले जीवाणुलाई उमालेर मार्ने पास्चराइजेसन प्रविधि पत्ता लगाएका थिए। यो विधिको प्रथम प्रयोग सन् 1865 मा गरिएको थियो। त्यसैगरी रेबिज रोग विरुद्धको खोप पत्ता लगाउने वैज्ञानिक पनि लुई पास्चर नै हुन्। यो खोप सर्वप्रथम 1885 जुलाई 16 मा 9 वर्षीय बालक जोसेफमा प्रयोग गरिएको थियो। लुई पास्चरले हाइड्रोफोबियाको उपचार गर्ने विधि पनि पत्ता लगाएका थिए। त्यसपछि 10औँमा रहेको छ वैज्ञानिकका पनि वैज्ञानिक थोमस एल्वा एडिसन। थोमस एल्वा एडिसनको जन्म सन् 1847 फेब्रुअरी 11 मा अमेरिकाको ओहियो राज्यमा भएको थियो। उनले अनेकौं यन्त्र तथा युक्तिहरू विकसित गरेका छन्, जसबाट संसारभरका मान्छेहरूको जीवनमा पनि यसले ठूलो परिवर्तन ल्याएको छ। उनको निधन सन् 1934 जुलाई 4 मा भएको थियो। थोमस एल्वा एडिसनका प्रमुख अन्वेषण तथा कार्यहरू:
उनलाई वैज्ञानिक पनि वैज्ञानिक, साइन्टिस्ट अफ साइन्टिस्ट भनेर चिनिन्छ। उनी सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिक पनि हुन्। उनले आफ्नो जीवनकालभरिमा 1093वटा आविष्कारहरू गरेका थिए। उनको पहिलो र प्रमुख आविष्कार टाइपराइटर हो भने त्यस्तै अन्य केही प्रमुख आविष्कारहरूमा चलचित्र क्यामेरा, मोसन पिक्चर मेसिन, लाउड स्पिकर, प्रोजेक्टर, ग्रामोफोन, टेलिफोन रिसिभर, बिजुलीको चिम, मतगणना यन्त्र आदि रहेका छन्। त्यसै गरी मेरी ह्याड अ लिटल ल्याम्प नामक बालगीत एडिसनले ग्रामोफोनमा सबैभन्दा पहिला रेकर्ड गराएको गीत हो। टेलिफोनबाट उनले पहिलोपटक बोलेको शब्द हेलो हो, जुन उनको श्रीमतीको नाम हो। त्यसै गरी थोमस एल्भा एडिसनलाई सन् 1904को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै 11औँमा रहेको छ वैज्ञानिक म्याडम क्युरी। म्याडम क्युरीको जन्म सन् 1867 नोभेम्बर 7मा पोल्यान्डको वार्सामा भएको हो। उनको मृत्यु सन् 1934 जुलाई 4मा भएको थियो। म्याडम क्युरीको प्रमुख अन्वेषण तथा कार्यहरू: क्युरी दम्पतिले मिलेर सन् 1898मा रेडियमको आविष्कार गरेका थिए। त्यसैले क्युरी दम्पतिलाई रसायनशास्त्रको विधामा हेनरी बेक्वेरेल सहित सन् 1930को नोबेल पुरस्कार प्रदान गरिएको थियो। त्यसै गरी म्याडम क्युरीले सन् 1911मा शुद्ध रेडियम तथा पोलिनियम तत्त्वको आविष्कार गरे बापत पुनः रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेकी थिइन्। त्यसपछि 12औँमा रहेको छ वैज्ञानिक गुलियम मार्कोनी। मार्कोनीको जन्म सन् 1874 अप्रिल 25मा इटालीमा भएको हो। उनको मृत्यु सन् 1937 जुलाई 20मा भएको थियो। मार्कोनीका प्रमुख अन्वेषण तथा कार्यहरू: मार्कोनीले सर्वप्रथम सन् 1901 डिसेम्बर 12मा युरोप र अमेरिकालाई वायरलेस टेलिग्राफले जोडेको थियो। सर्वप्रथम रेडियोको आविष्कार मार्कोनीले गरेका हुन्। सो आविष्कारको लागि सन् 1909मा उनलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो भने त्यस्तै सन् 1922 फेब्रुअरी 14मा रेडियोको परीक्षण बेलायतमा भएको थियो। 13औँमा रहेको छ वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। आइन्स्टाइनको जन्म सन् 1879 मार्च 14मा जर्मनीको उल्मामा भएको थियो भने उनको मृत्यु सन् 1955 अप्रिल 18मा भएको थियो। आइन्स्टाइनका प्रमुख अन्वेषण तथा कार्यहरू: 3 वर्षसम्म केही पनि बोल्न नजान्ने आइन्स्टाइनलाई आफ्ना बाबुले ल्याएको उत्तर दक्षिण मात्र देखाउने दिशासूचक यन्त्र अनुसन्धानको ठूलो साधन बनेको थियो। उनका प्रमुख सिद्धान्तहरू: उनका प्रमुख सिद्धान्तहरूमा थ्योरी अफ रिलेटिभिटी र जेनरल थ्योरी अफ रिलेटिभिटी रहेका छन्। सापेक्षतावाद आइन्स्टाइनको प्रमुख सिद्धान्त हो। यसैले थ्योरी अफ रिलेटिभिटी र जेनरल थ्योरी अफ रिलेटिभिटी गरी 2 भागमा वर्गीकरण गरिएको छ। थ्योरी अफ रिलेटिभिटी अर्थात् सापेक्षतावादको सामान्य सिद्धान्त। उक्त सिद्धान्तको विकास उनले सन् 1905मा गरेको थियो। आइन्स्टाइनले सापेक्षतावादको उक्त सिद्धान्त प्रतिपादन गर्ने समय ताका उक्त सिद्धान्तलाई विश्वभरि बुझ्ने मानिस 1 दर्जन मात्र थिए पनि भनिन्छ। सापेक्षतावादको सिद्धान्त अनुसार ब्रह्माण्डमा सम्पूर्ण गति, वस्तु, घटना आदि सापेक्ष हुन्छन्। अर्थात् सापेक्षता भन्नाले एक वस्तुको गतिले अर्को वस्तुको गतिमा देखा पर्ने असर हो। सन् 1905मा अल्बर्ट आइन्स्टाइनले यी समस्याहरूलाई बुझ्न निरपेक्ष विश्वमा रहेका ईश्वरको अस्तित्व र निरपेक्ष समयको कुरालाई त्याग्नुपर्ने विषयमा आफ्नो प्रसिद्ध सापेक्षतावादको सिद्धान्तमा प्रकाश पारेको थियो। उनले ईश्वरको अस्तित्व नभएको र जसरी अरू विद्युत चुम्बकीय तरङ्गहरूलाई फैलिनका लागि कुनै माध्यमको जरुरी हुँदैन, त्यसरी नै प्रकाशका तरङ्गहरूलाई पनि कुनै माध्यमको जरुरी नभएको पुष्टि गरिदिएको थियो। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेको सापेक्षतावादको सिद्धान्तले विश्व ब्रह्माण्ड सम्बन्धी त्यतिखेरसम्मको धारणामा नयाँ क्रान्ति नै ल्याइदिएको पाइन्छ। त्यसै गरी सापेक्षता ऊर्जाको सिद्धान्तसँग पनि सम्बन्धित रहेको छ, जसलाई E = mc² को सूत्रबाट व्यक्त गरिन्छ। E भनेको इनर्जी, m भनेको मास र c भनेको प्रकाशको गति हो। आइन्स्टाइनको समीकरण E = mc² प्राय सबै विद्वान मानिसको मन मस्तिष्कमा रहेको हुन्छ। यो सिद्धान्तको प्रयोगबाट नै आणविक ऊर्जा उत्पादन गर्न र आणविक बम बनाउन सकिएको हो।
यसैको आधारमा सन् 1943मा परमाणु बम आविष्कार गरेको थियो। उनको यो सिद्धान्तको पाण्डुलिपि अहिले पनि लाइब्रेरी अफ कङ्ग्रेस वासिङटन डिसीमा सुरक्षित रहेको छ। त्यस्तै उनलाई फोटो इलेक्ट्रिक इफेक्ट विषयमा महत्त्वपूर्ण व्याख्या पश्चात सन् 1921मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित गरिएको थियो। उनको मस्तिष्क प्रिन्सटन अस्पतालमा सुरक्षित राखिएको छ। त्यसै गरी 14औँमा रहेको छ वैज्ञानिक अल्फ्रेड नोबेल। अल्फ्रेड नोबेलको जन्म सन् 1833 अक्टोबर 21मा स्विडेनको स्टकहोममा भएको थियो। उनको निधन सन् 1896 डिसेम्बर 10मा भयो। अल्फ्रेड नोबेलका प्रमुख अन्वेषण तथा कार्यहरू। अल्फ्रेड नोबेलले सन् 1862मा अति विस्फोटक पदार्थ डायनामाइटको आविष्कार गरेको थियो। उनले यसको बिक्रीबाट अपार सम्पत्ति आर्जन गरे। उनी आजीवन अविवाहित रहेको थियो। त्यसै गरी उनले आर्जन गरेको धनराशिबाट 29 जुन 1900मा 10 लाख पाउन्ड स्टर्लिङ राशिको नोबेल फाउन्डेसन स्थापना गर्यो र उक्त फाउन्डेसनले विभिन्न 5वटा विधामा सन् 1901देखि पुरस्कार प्रदान गर्दै आएको छ। अर्थशास्त्र विधामा भने सन् 1969देखि प्रदान गर्दै आए पश्चात हाल यो पुरस्कार 6वटा विधामा प्रदान गरिँदै आएको छ। नोबेल पुरस्कार सम्बन्धी थप विस्तृत जानकारीका लागि माथिको आई बटन वा तलको डिस्क्रिप्सनबाट पनि तपाईँले हेर्न र पढ्न सक्नुहुनेछ। 15औँमा रहेको छ सिगमन्ड फ्राइड। फ्राइडको जन्म सन् 1856 मे 6मा अस्ट्रियामा भएको हो। उनको निधन सन् 1939 सेप्टेम्बर 23मा भएको थियो। फ्राइडका प्रमुख अन्वेषण तथा कार्यहरू। फ्राइडको सपना विश्लेषण सिद्धान्तलाई यिनको महत्त्वपूर्ण खोज मानिन्छ। मानसिक उपचारको क्रममा मानिसको कुनै व्यवहार देखा पर्नुमा कुनै कारण रहेको हुने र त्यो कारण सम्बन्धित व्यक्तिको अवचेतन मनमा रहेको हुने कुरा उनको महत्त्वपूर्ण सिद्धान्त हो। त्यस्तै 16औँमा रहेको छ वैज्ञानिक ओटो हन। ओटो हनको जन्म सन् 1879 मार्च 8मा जर्मनीको फ्र्याङ्कफर्टमा भएको थियो। उनको निधन सन् 1968 जुलाई 28मा जर्मनीमा भयो। ओटो हनका प्रमुख अन्वेषण तथा कार्यहरू। ओटो हनलाई फादर अफ न्युक्लियर केमिस्ट्री र फाउन्डर अफ एटोमिक एज भनेर पनि चिनिन्छ। रेडियो एक्टिभिटी र त्यसै गरी रेडियो केमिस्ट्रीमा उनको विशिष्ट योगदान रहेको छ। त्यस्तै हेभी न्युक्लियरलाई टुक्र्याउन सफल भएको हुनाले उनलाई सन् 1944को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। त्यसपछि अन्त्यमा रहेको छ वैज्ञानिक स्टिफन हकिन्स। हकिन्सको जन्म सन् 1942 जनवरी 8मा बेलायतमा भएको थियो। उनको निधन सन् 2018 मार्च 14मा भएको थियो। हकिन्सका अन्वेषण तथा प्रमुख कार्यहरू। हकिन्स न्युटन र आइन्स्टाइन पछिका विशिष्ट वैज्ञानिक हुन्। स्टिफन हकिन्स सानैदेखि असाधारण क्षमताले युक्त र प्रतिभावान थिए, तर उनी 9 वर्षको हुँदा उनको कक्षामा उनी सबैभन्दा कमजोर विद्यार्थीको रूपमा रहेको थियो। तथापि उनको प्रतिभा र क्षमतालाई नजिकबाट निहालेका उनको शिक्षकहरूले भविष्यमा उनको प्रतिभाले विश्वलाई नै चकित तुल्याउने आकलन गरेका थिए। उनी विद्यालयदेखि नै आइन्स्टाइनको उपनामबाट परिचित थियो। त्यसै गरी उनी 21 वर्षको हुँदा सिँढीबाट ओर्लने क्रममा बेहोस भई ढलेका थिए। पछि उनलाई मोटर न्युरोन नामक जेनेटिक रोग लागेको पत्ता लाग्यो। तत्पश्चात डाक्टरले उनलाई 2 वर्ष मात्र बाँच्न सक्ने बताएका थिए। अचम्मको कुरा त के भने उनी 76 वर्ष बाँचे। यो रोग लागेको मानिसहरूको सबै अङ्गले बिस्तारै बिस्तारै काम गर्न छोड्छ र श्वास नली समेत बन्द हुन जान्छ। त्यस्तै उनको 52% शरीर काम नलाग्ने अवस्थामा रहेको थियो। हकिङ पूर्ण रूपमा अशक्त थिए। आवाज निकाल्ने उपकरणको मद्दतले उनी संवाद गर्थे। 1 मिनेटमा उनले 15वटा शब्दसम्म बोल्न सक्थे। सन् 1988मा प्रकाशित अ ब्रिफ हिस्ट्री अफ टाइम पुस्तकमा उनले ब्रह्माण्डबारे सरल व्याख्या तथा ब्ल्याक होल र बिग ब्याङ थ्योरीका बारेमा नयाँ विषय प्रस्तुत गरेको थियो। हकिङले आफ्नो अनुसन्धानको अधिक समय ब्ल्याक होल र ब्रह्माण्डको अनुसन्धानमा बिताएको थियो। ब्ल्याक होलबाट पनि केही विकिरण निस्कन्छ भन्ने खोज
उनको निकै प्रसिद्ध भएको थियो। हकिङ किताब लेख्न र पढ्न एकदमै मन पराउँथे। सन् 1998 मा प्रकाशित उल्लेखित पुस्तकले संसारभर तहल्का नै मचाएको थियो भनिन्छ। यो किताबमा उनले ब्रह्माण्ड विज्ञानका कठिन विषयहरू सरल तरिकाले बुझाएका छन्, जुन साधारण पाठकले पनि सजिलै बुझ्न सक्छन्। अवसर मिल्यो भने तपाईँले पनि हेर्नुहोला। हकिङको यो किताब लाखौं प्रति हातै बिक्री भएको थियो। अर्कातर्फ यो किताबमा ईश्वरको अस्तित्वलाई अस्वीकार गरेका हुनाले उनले निकै आलोचना पनि खेप्नु परेको थियो। ब्ल्याक होल्स एन्ड बेबी युनिभर्स 1994, द युनिभर्स इज नटसेल 2001, गॉड क्रिएटेड इंटेजर्स 2005, द ग्रान्ड डिजाइन 2010। हकिन्सलाई विज्ञानको क्षेत्रमा उनले पुर्याएको योगदानको कदरस्वरूप अमेरिकाले सन् 2009 मा विशिष्ट सम्मान प्रेसिडेन्सियल मोडल अफ फ्रिडम प्रदान गरेको थियो। यो प्रस्तुति यति नै। यस अन्तर्गत विश्वप्रसिद्ध प्रमुख वैज्ञानिकहरूको बारेमा महत्त्वपूर्ण तथ्यहरू हेऱ्यौँ। यहाँ युक्लिडदेखि यताका वैज्ञानिकहरूको बारेमा क्रमशः हामीले चर्चा गऱ्यौँ। आदर्श र प्रेरणा भन्दा पनि यहाँ तथ्यको सन्दर्भलाई बढी जोड दिएको छ। विज्ञान तथा प्रविधिसँग सम्बन्धित टपिकबाट परीक्षामा सम्बन्धित वैज्ञानिकहरूको जन्म, जन्मेको देश, मृत्युसँग सम्बन्धित तथ्य, याद गर्नुपर्ने अर्को कुरा भनेको उपनाम अर्थात् निकनेम, त्यस्तै प्रमुख खोज तथा अनुसन्धान, आविष्कार, महत्त्वपूर्ण सिद्धान्त, प्रकाशित कृतिहरू आदि कुरालाई मध्यनजर गरेर तपाईँले अध्ययन गर्नुपर्छ। आशा गरौँ यो सामग्री तपाईँले परीक्षा तयारीको लागि अवश्य पनि सहयोगी सिद्ध हुने नै छ। यो सन्दर्भ सँगसँगै आजको लागि यो प्रस्तुति यति नै। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद। थ्याङ्क यू, बाई बाई, गुड लक।